गुणधनी याद कर पकड़ क्यों छुपाए, सुख पाई तो सुख पाए, देश वतन तुम श्री प्राणनाथ मेरे पति से राज सुनो, तेरे सामने पल पल बोले श्री प्राणनाथ की जय। प्राण वल्लभ, प्राण प्रियतम, आपका मालिक अक्षरति धामधारी एवं हम पिताजी, आमा र वृद्ध बुवा आमा, दाजु भाइ, दिदी बहिनी, मामा माइजू, यस्तै प्रकारले अहिले मलाई यो आधी घण्टाको जो समय दिनुभएको छ, प्रीतमजी महाराज, भागवत प्रवक्ता विष्णुजी अनेज्यू, अहिले हामीले अत्यन्तै वाणीको रसवादन गर्दै आइरहेका छौँ। वाणी प्रचारक मालतीज्यू, उपस्थित सम्पूर्ण सुन्दर सारजी को चरण कमल कोटि कोटि प्रेम प्रणाम। श्री महामती मेरा ठाकुर को हृदय धाम में अक्षति धाम धामी उस दिल अवश्य बनाएर सम्पूर्ण परमात्मालाई यो 1858 चौपे अंतर्गत स्वयं श्रीराजी महाराज को रस दिव्य बाणीलाई रसवादन गराउनुहुन्छ। श्री महामती ब्राह्मण जी इस बाणी में बताउनुहुन्छ, आखिर बेर उत्थान जी आए रुहे छाड़े जारंद, उठी विचार सजे कोड़ा करे मीडू कांदा। आखिर बेर उत्थान जी, बोले श्री प्राणनाथ कार्य की जय। श्री महामती ब्राह्मण जी भन्नुहुन्छ इस बाणीमा, आखिर बेर उत्थान जी, हे परमात्मा हो, आखिर भनेको आफ्नो अन्तिम, बेर भनेको समय, उत्थान जी भनेको अन्तिम समय भएको छ, जाग्ने बेला भएको छ, अन्तिम समय आएको छ। राम्रो शरीर पनि अन्तिम हो। यो मनुष्य चोलाद्वारा परब्रह्म परमात्माको चर्चा र स्मरण गर्ने सो अवसर पनि अन्तिम हो। अदक्षिणको अवसर सो पावत कमावत माझिन्दा, आदक्षणको अवसर प्राप्त भएको छ हामीलाई। यसैमा जति हामीले सम्हाल्न सक्छौँ, आफ्नो आत्मालाई धनीको चरणमा पुर्याउन जति सक्छौँ, आदक्षणको समय छ। खिन एक लेउ लटक भञ्जाए, जन्मतै तेरो अङ्ग झुट। खिन एक लेउ, तिम्रो एक क्षणको, जसरी हात धोइन्छ, हातको अम्लीमा पानी हुन्छ, त्यो पानी नपुसिन्जेल त्यो धोबा कति गर्छ, कोही भरोसा छैन। त्यस्तै खिन एक लेउ लटक भन्छ, त्यस्तो प्रकार लडेको छ शरीर, कतिखेर जाने हो थाहा छैन। जन्मतै तेरो अङ्ग झुट हो, जन्मदेखि तिम्रो अङ्ग झुट छ, भरोसा छैन। क्या भरोसा है जिन्दगीका? जिन्दगीको केही भरोसा छैन। हे परमात्मा हो, आखिर बेर उठ जो अब जागृत हुने समय आएको छ।
आए रुहे छड्दा आनन्द। यो खेल, यो मायावी जगतलाई जगतबाट उठ्ने बेला आएको छ। यो मायाले यतिसम्म तानिरहेको छ यो खेलले। जस्तै संसारमा लक्ष्मी पूजा भन्ने बित्तिकै दुनियाँलाई पूजा गर्दछन् लक्ष्मीको, तर लक्ष्मीको सबैले पूजा गर्छन्, तर लक्ष्मीपतिको कसैले पूजा गर्दैन। लक्ष्मी के हो? जब लक्ष्मी आफ्नो पतिसँग आउँछिन् धेरै खुसी भएर आउँछिन्, तर पतिलाई छोडेर आउनु पर्यो भने बेखुसी हुन्छन्। तर लक्ष्मी जब एक्लै आउँछिन् त केमा चढेर आउँछिन्? बाण के हो? उल्लु। उल्लु भनेको लाटकसे हो। त मनुष्यमा लक्ष्मी धेरै आउँछ, धेरै आउँछ। लक्ष्मी मात्रै तान्छ। जब लक्ष्मी साथमा आउँछ त्यतिखेर उल्लुमा चढेर आउँछ। उल्लुले दिउँसो देख्छ त? देख्दैन, राति पनि देख्छ। त्यस्तै प्रकारले जब मनुष्यमा धेरै लक्ष्मी आउँछ त दिउँसै अन्धकार देखिन्छ। परमात्मा के हो? आत्माको मालिक के हो? म कहाँबाट आएको? मैले जानु कहाँ छ? थाहा छैन। श्री महामती प्राणीजी हुनुहुन्छ आए रुहे छड्दा आनन्द। यो मायावी खेल छ नि, यसबाट माथि उठ्नुपर्छ। यो मायाले दुनियाँलाई तानेको छ। ए माया चाहिँ अति बलवन्ती उपनिषे मूल गरिथके। ये माया यति मायाको सब कोही भजे माधव भजेन कोही, एक बार माधव भजे माया चेरी भए। माया सबैले भजन, मायाको सब कोही भजे, सबले बद्दछन्। माधव भजेन कोही, परमात्मालाई भज्नेवाला कोही छैन। मनस्यन्यत वचस्यन्यत, मन यतिर वचन यतिर देखाउटी। सच हृदयमा किन चर्चा सुन्नुभन्दा जति चर्चा श्रवण गरिँदै जान्छ तब असली भित्रबाट सत्य चिज निस्किन्छ। जब सत्य चिज परमधामको निस्किन्छ तब झुठो उडेर जान्छ, भित्रको विकार उडेर जान्छ। त्यो विकार उडाउनको लागि यस चर्चा श्रवण गर्न अति आवश्यक छ। सरलासेव्य सुन्त सरलासेव्य दिनानं न्यायो नास्ति सर्वदा श्रवणम्। चर्चा श्रवण गर्नको लागि 3 मुहूर्तको आवश्यकता छैन। जतिखेर पनि चर्चा श्रवण गर्न सकिन्छ। कुनै ज्योतिषलाई हेराउनु पर्दैन। हाम्रो मृत्यु पनि ज्योतिषहरू आउँदैन, खिनाएका ल्याऊ लटक भन्छ। कतिखेर झर्छ त्यो थोपा, यो शरीर कतिखेर जान्छ थाहा छैन। श्री महामती प्राणीजी भन्नुहुन्छ आफै रुए छाडेर आनन्द। त्यो मायाबाट जोगाउनको लागि श्री महामती प्राणीजी उठी बीच अर्छ जे, उठी इस मायाबाट उठेर बीच अर्छ जे परमधाम मूल मिलाप, जुन परमधामको लागि वेदले पनि गायन गरिएको छ। जय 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 जह मजित दोष भृगीत गुण नट्यवत् नचवती स्वरूपाहित अच्युतः। जुन अरू आफ्नो स्वरूपबाट कहिले पनि गिर्दैन, एक स्वरूप छ। चिदादित्यम किशोराङ्गम परिधाम्नि विराजित स्वरूपम सच्चिदानन्दम निर्विकार सनातन। जसको विकार रहित छ, एक परब्रह्म परमात्मा शुद्ध स्वरूप, जन सच्चिद आनन्द अनन्त अद्वैत साकार प्रेम जीवन सुन्दरता त्यो परमधाममा विद्यमान छ। त्यसको पहिचान वेदले पनि त्यो परब्रह्म परमात्मालाई जय हो जय हो जय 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 जहाँ जय होस्। त्वम असि यदात्मनः, तपाईँ आत्माको मालिक तपाईँ हुनुहुन्छ। हे धनी हे प्रिया, वेदले पनि गायन गरिएको छ। जुन वेदको कुरा आजसम्म वेद बन्द भएर बसिरहेको वेदको वचन, वेद अगम कहे उलटे पीछे नेत कर गाया। निराकारसम्म वेद पुग्यो, तर परब्रह्म परमात्मा गम भएन, त्यसमा निगम रह्यो। अर्थात् नितराम गमयति बोलेति इति निगम वेदः। वेद नितराम निरन्तर गयो परब्रह्म परमात्मालाई प्राप्त गर्नको लागि खोजमा गयो, तर वेद परब्रह्म छन् भनेर तर पुष्टि लगाउन सकेन वेदले पनि। वेदमा बन्दी हुँदै सो वचन परिक्रमा अन्तर्गत सब वेदको वचन, वेद कतिवटा जो बन्दी हुँदै वचन, वेदको कतिको वचन सब बन्द भएको छ, कसैले खोल्न सकेछन्। आधा करको अबलो खोले किन? सूर्यदेखि लिएर अहिलेसम्म यस्ता ब्रह्माण्ड कोटि ब्रह्माण्ड कायम निकृतमाय हो ब्रह्म प्रतिनिधि कहे यस्ता ब्रह्माण्ड
अति बने तर यति ब्रह्माण्ड बन्दै पनि आजका अबलो त्यो जहिलेदेखि ब्रह्म सुरु भयो आजका अबलो सखी कब हुन खोले किन हे सखी परमात्मा हो यो परमधामको ज्ञान कसैले खोल्न सकेका छैनन्। पैगम्बरहरू आए पैगम्बरहरूको बहुत खोजे तर उनी पनि अखण्ड साथ सिंहासनमा त पुगे त्यहाँ माथि पुग्न सके। बोले श्री प्राणनाथ प्यारे की श्री महामती प्राणजी भन्नुहुन्छ आखिर बेर उठाउने दिए अरे सुन्दर साथजी हे परमात्मा हो अन्तिम समय आएको छ संसारको सबै थोक प्राप्त हुन्छ एतत् सर्वम पुनर्लभ्यम न शरीरम पुनः पुनः यही शरीरद्वारा यो ब्रह्म चर्चा श्रवण गर्न असम्भव छ। महामती प्राणजी भन्नुहुन्छ उठे विचार चाहिँ त्यो परमधाममा यस मनुष्य चोलाबाटै यो परमधाम आफ्नो शरीरको माध्यमद्वारै परमधाममा आफ्नो सुरता पुर्याउनु पर्दछ। कोड करे मिठा कादा कोड मतलब एकदम हर्षको साथ प्रेमको साथ ओहो मैले त आज संसार छोडे मेरो कति छोराछोरी थिए मेरो कति दोकान थियो कति व्यापार थियो आज मैले त्यो सबै छोड्नु पर्यो दुख मानेर होइन हर्षको साथ श्री महामती प्राणजी भन्छ कोड करे मिडु कादा कोड करे एकदम हर्षको साथ मिडु कादा भनेको धाम धनी परमात्मासँग मिल्नु पर्दछ। संसारको कुनै फिक्री होइन एकदम हर्षको साथ धनीको साथ मिल्ने सो अवसर आएको छ। धनी मुहजी रुहा जाए ए आत्माका धनी हे प्रियतम धाम धनी हाने चुहा किया करे अब मुख्य कसरी वर्णन गरौँ। श्री महामती प्राणजी भन्नुभयो चलो चले रे साधु जी अपने जाइए धाम मूल वतन धनी जी बताया जिता ब्रह्म सृष्टि जी श्याम श्री महामती प्राणजी भन्छ चलो चले रे धनी जी स्वयं धाम धनी मेरो हृदयमा आएर बोलाउनु भइरहेको छ। चलो चलो रे साधु जी कहिले 1751 को जो समय साउन बजे तिथिको जुन उहाँको जब मन व्रत जुन हुन गइरहेको थियो त्यो घडीमा एक सालभन्दा अगाडिदेखि महामती प्राणजीले सबै ब्रह्मात्मालाई बोलाउनु भयो। चलो चलो रे साधु जी अपने ये धाम मूल वतन धनी जी बताया मूल वतन आफ्नो घरबाट स्वयं धनीजीले भन्नुभएको मेरो हृदयमा बसेर मैले भनेको होइन बाणी मेरो प्युकी मेरो संसार मेरो बाणी होइन धनीको संसार टाढाको बाणी हो। बोले श्री प्राणनाथ प्यारे की जय। म धेरै नाम भन्दिनँ नि राम्रो सुनिदिनु भयो भने त झन् जोसले झन् भन्न मन लाग्छ लडाकुहरू हल्ने थालेको मै बन्द गर्छु किनभने टुटी खोल्छ गाबाट मात्र मुक्ति हल्ला हल्ला गरेर पस्छ र कस्तो नि भन्नेको बोली पनि बेकार सुन्ने गर्ने बेकार मनस्यन्नत बचास्यन्नत मन मुडो शरीर त यहाँ बसेछ र मन बाहिर रोडतिर गातिर घुम्न जाँदा नि घन्टौँ बसेको के गर्दा फाइदै छैन। बानीको चौपाई हो बानीले भनेको कुरा यसो साक्षी दिएर भन्नुभएको छ रु अल्लाह दिनु निशानी हो। श्री महामती प्राणजी एक एक निशाना सद्गुरुले मलाई दिनुभएको छ जुन ब्रह्मात्मालाई काहीँ भेद गर्नुभएको छैन। ब्रह्मात्मालाई जुन जुन जातमा कुनै पनि जातमा मुसलमानमा पनि महामती स्वामी श्री प्राणजी भन्नुहुन्छ म पनि स्वयं धामीजीको हुकुमको द्वारा उहाँले पुग्यो कि किनभने त्यहाँ पनि रविवारको बासना आएको छ त्यहाँ पनि परमधामको बासना हुनुहुन्छ काहीँ भेद छैन। जसरी सूर्य लागेको छ जस्तो चोरको जगाउने त्यति नै शिरमा त्यति नै प्रकाश छ तपस्याको शिरमा पनि त्यति नै प्रकाश छ कुनै भेद छैन। परमात्मा बराबर सर्वे साम्यवा लोकानाम यथा सूर्य प्रकाश र लोकमा कुनै प्रकारको भेदै छैन एक छत्त प्रकाश गरिदिनु भएको छ। धामले हामी सबैले यति माया गर्नुभएको छ त्यस कारण त आशिक मेरो नाम मेरो प्रेमी हो भन्नुभएको छ। ब्रह्मात्मा बिना त म बस्नै सक्दिनँ बस्न सक्नुहुन्थ्यो भने यत्रो परमधाम धनीजीले धामसे वचन हामीले यो वचन लिएर किन आउनु पर्थ्यो मस्त बसिहाल्नु थियो अखण्ड हामी त निद्रामा थियौँ हामीलाई त केही थाहा थिएन कि हामी यहाँबाट ब्रजमा आयौँ रासमा गयौँ रासबाट परमधाममा जाग्यौँ फेरि पुनः इच्छा पुरा नभएपछि जाग्ने ब्रह्म आयौँ थाहा थिएन केही थाहा थिएन। स्वयं परब्रह्म परमात्माले 18,758 चौपाई अन्तर्गत हामीलाई दिनुभयो ब्रह्म ज्ञान तब त थाहा भयो हामी पहिला ब्रजमा रहेछौँ त्यस पश्चात रासमा गएछौँ फेरि परमधाममा जाग्यौँ फेरि जाग्ने ब्रह्माण्डमा आयौँ तब त थाहा ब्रह्मवाणीको द्वारा
ब्रह्मवाणीकै एक चौपाई सम्पूर्ण मानवताको लागि कुनै प्रकारको भेद छैन। केवल मानव कल्याण हेतु आत्माको उद्धारको लागि जुन चिज सम्पूर्ण भाष्यते सर्वेषु ज्ञाते नारदेवी वदन्ति त्रिषु लोकेषु तदन्ति भवसागरम्। 14 लोकलाई मुक्ति दिनेवाला यो तारतम्य हो। निज नाम सोही जाए हो जाकी सब दुनिया राह देखाता। जो दुनिया राह देखिरहेको छ, बाटो हेरिरहेको छन् कि हो त परब्रह्म परमात्मा हुनुहुन्छ। तर आइसक्नुभयो, परमात्माले सन्देश दिनुभयो। सन्देश दिएको कुरा चाहिँ सबैलाई थाहा भयो, आउनुहुन्छ भने पछिल्नु भएको छ। तर आइसकेपछि थाहा भएन। आइसकेपछि जब थाहा हुन्छ तब तातोपानी पडिन्छ। जस्तै विन्ध्याचलमा जुन पन्नाजी हुनुहुन्छ, पन्नाजी जुन विराजमान छ, विन्ध्याचल क्षेत्रमा त्यो पहिला के थियो? त्यो एकदम ठुलो पहाड थियो अरे। सूर्यको जुन बेग्लै रोकिदियो, सूर्य चाहिँ यता आउनुपर्ने ठिक 12 बजे आएर बस्ने त्यो पहाड विन्ध्याचल पर्वत गरेर रोकिदियो सूर्यको रथलाई, बाटोलाई रोकिदियो। रोकेपछि संसार अन्धकार भयो। अन्धकार हुने बित्तिकै देवी देवताहरू सब हाहाकार हुन गए। यो के भयो, यस्तो के भयो भन्दै ब्रह्माजीको साथ गए। ब्रह्माजीको साथ पुग्ने बित्तिकै ब्रह्माजी यस्तो त अन्धकार भयो, के गरौँ म भनेर देवी देवताहरूले आह्वान गर्न थाले। अरे त्यो ब्रह्माजीले यसो ध्यान लगा, यो त मेरोबाट काम हुनेवाला छैन। जाऊ तिमी अगस्त्य मुनिको पास जाऊ। अगस्त्य मुनिको साथमा जानुभयो। देवी देवताले जानुभयो। उहाँ पुगेर चाहिँ अगस्त्य मुनिलाई प्रार्थना गर्नुभयो कि संसारमा त एकदम हाहाकार छ, के गरौँ? तब अगस्त्य मुनि जानुभयो। किनभने अगस्त्य मुनिको शिष्य हुनुहुन्थ्यो विन्ध्याचल पर्वत। जबसम्म फर्केर आउँदैन तबसम्म तपाईँ तलै बसिदिनुहोस् है भनेर भन्नुभयो। कसलाई? विन्ध्याचल पर्वतलाई। त अगस्त्य मुनि गएर जबसम्म फर्केर आउँदैन तबसम्म हजुर तलै बसिदिनु होला भन्नुभएको थियो। गएपछि गएको गर्नुभयो, फर्केर कहिले आउनु भएन। विन्ध्याचल पर्वत बसे, विन्ध्याचल पर्वत तल बसे। र आज पन्ना धामको विराजमान त्यहाँनिर पद्मावती के शब्दे विन्ध्या पृष्ठे विराजते। त्यहाँनिर जब त्यहाँनिर के भयो, विन्ध्याचल पर्वतमा यस्तो खालको विराज हुँदै इन्द्रिया नाममा सादेवी, इन्द्रावती जुन सादेवी भविष्यन्ती कलियुगे, भविष्यमा गएर चाहिँ कलियुगमा गएर चाहिँ के हुनेछ, यहाँ महान आत्मा हुनेछ भनेर चाहिँ जब शिवजीले त्यहाँ प्रणाम गर्न थाल्नु भएको थियो, पार्वती सोध्नु भएको थियो त्यतिखेर यो किन प्रणाम गर्नुहुन्छ भन्दाखेरि भविष्यमा यहाँ इन्द्रावतीको आत्मा हुनेछ भनेर त्यतिखेर प्रणाम गर्नुभएको थियो। आज स्वयं इन्द्रावती आएर जाने रास गर्नुभयो। 5000 चलो चलेर सुन्दर साधे अपने दैवीय धाम भनेर 5000 सुन्दर साधे एक दुर्नुभयो। कथा युगेन तंसवान जुन महामती पाण्डेको कथाको माध्यमद्वारा सबैजना मुक्त हुनेछन्, सब उनको पूजा हुनेछन्। त्यो भविष्यवाणीले चाहिँ आज सिद्ध हुन गइरहेको छैन त। जो शास्त्रमा स्पष्ट बताइएको छ। त्यसैले महामती पाण्डेले भन्नुभयो नि, बिना पुराण प्रकाश नभई शास्त्र बिना पहुँचाने एक अक्षरको अर्थ नआवे ब्रह्म भ्रम आवे। बिना पुराण प्रकाश नहोई पुराण बिना प्रकाश हुनै सक्दैन। दुनियाँले मान्दैन, किनभने जीव सृष्टिले त पुराण पनि विश्वास गर्छन्। त्यसकारणले तर विश्वास त गर्छ, तर के एक अर्थको अर्थ नआवे, एक अक्षरको अर्थ नआवे ब्रह्म भ्रम आवे। त एक अक्षरको पनि अर्थ आउँदैन अनि ब्रह्म भ्रम आवे भनेको विष्णुलाई पूर्ण ब्रह्म परमात्मा, ब्रह्माजीलाई पूर्ण ब्रह्म परमात्मा, शिवजीलाई स्वर्गलाई पनि परमधाम, वैकुण्ठलाई परम, सब खिचडी हुनाले सब परमधाम। तो यो वचन हेर्नुहोस् न, 4 वेद पढोस्, शास्त्र सबै पढोस्, तब ब्रह्मवाणी तबसम्म पढ्दैन, तबसम्म आत्माको घरको पहिचान हुँदैन। आत्मविदसम्म त पुंसाम श्रोतव्य दिशोपरा। आत्मविद आत्माको मालिक परमात्मालाई जान्नको लागि श्रोतव्य यस ब्रह्मवाणी सुन। तारे संसार सद्य महिमा अतुल धामम तारतम विधीयते। हम सब उपनिषद में बताएंगे।
तारतम्यको महिमा। यस ब्रह्मवाणीको जब पहिचान छ कि शास्त्र त पढे, पठन्ति चतुर्वेदान्, 4 वेद पढे। हरि ओम जजन जटमय जन्त देवस्तानि धर्माणि प्रथन्न सन्न तेह नाथ महिमान स्वतंत्र जात्र पूर्वे साध्य शांति देव पढे। यज्ञ जजनमय जन्त देवस्तानि धर्माणि प्रथन्न सन्न, यज्ञ आदि गरे, ऋषि मुनिहरूले तमाम यज्ञ गरे, तर परब्रह्म परमात्माको द्वार कहिले खुलेन। पठन्ति चतुर्वेदान्, 4 वेद पढे, धर्मशास्त्र नहीं छ, शास्त्र पनि पढे, आत्मा नाम नैव जाने, आत्माको विषयमा जान्न सकेन। आत्माको मालिक को कसले चिन्यो? कसैले चिन्नै सकेन। जब मायावती प्राणीको बाणी आयो तब त स्पष्ट हुनुभयो कि दिव्य परमधामको स्पष्ट हुनुभयो, द्वार खुल्न भयो। तबसम्म त सब बाणी एकदम बन्द भएको थियो। त्यसकारण मायावती प्राणीजी भन्नुहुन्छ आखिर बेर उठाउने थियो, हे परमात्मा हो, यो अखण्ड वाणी आएको छ तिम्रो लागि हो, जसले तिम्रो छ उसको लागि। जसलाई प्यास लागेको छ उसको तिर्खा मेलिन्छ, जसलाई प्यास लागेको छैन भने चाहे जस्तो पानी दिए पनि होइन मलाई त तिर्खा छैन भन्छ, या त फ्रिजको पानीवाला भन्छ, केहीको पानी बाँडा लगाएर पिउँदै पिउँदैन। तर जसलाई प्यासी छ, जो परमधामको आत्मा छ, उसले त आफ्नो घरकै कुरा सुन्छै सुन्छ। महामती प्राणी हुनुहुन्छ। त्यसै कारणले यो खेलमा बसेर लाहा लिनुपर्छ। लाहा भनेको नाफा लिनुपर्छ। यहाँ पनि आनन्द, परमधाममा पनि आनन्द। राजीले सोध्नुहुन्छ तिमी संसारमा गएथ्यौ, कस्तो प्रेमको लीला गरेछौ, सबैलाई जागिरी गरेछौ, सबैलाई प्रेमको आहार विहार, प्रेमको लेनदेन गरेछौ। सब राजीले त्यतिखेर 11,999 आफू परिचय गर्दा 12,000 पुगिन्छ नि। त्यतिखेर त्यहाँ राज्यले कस्तो खालको कर्म गरेछ, किनभने त्यतिखेर त्यो 500 पौडा पर आत्मा मन्जा तिर प्रमाण भनेछ नि। यहाँको जुन कस्तो गरेछ नियम, त्यसको सबै कुरोमा पोल खोलिन्छ। सब राज्यले म क्यामेराबाट खिचिरहनु भएको छ। सब बेहोराहरू यहाँ त खुब झुट बोलिन्छ नि। क्यामेरा अरूपछि यो तैँले गरेको होइन भन्दा के भन्ने त्यतिखेर। संसारमा वैज्ञानिकले यस्तो बनाउने परमधाम नहोला, जसले संसार बनाइदियो, जसले एक राज्यको एक इसाराको द्वारा अक्षर ब्रह्माण्ड यो सपनाको संसार, सपनाको बुद्धिले संसार खोजे। सपनाको बुद्धिले त यो शून्यदेखि माथि तर्न सकेन, माथि जान सकेन। त्यसै कारणले त गीताले बनाऊ यस्मच्छरमतितोहम अर्थदवित्तोतम अतिस्मै लोक भेदेछ प्रसिद्ध पुरुषोत्तम। यो त छराती छारा, यो ब्रह्माण्ड छार हो, नाशवान हो। यो नाशवान जग्गामा भक्ति खोज्दा पाउँछ, प्रेम खोज्दा पाउँछ। सुखदेवजीले भन्नुभयो, सुखदेवजी काय भागवतमै प्रेम न त्रिगुण पार, यी 3 त त्रिलोकमा पाउँदैन भनेछ। प्रेममा बसे ब्रह्मसिटीमै जो खेले ब्रजरास, जो ब्रजरासमा प्रेम थियो तर ज्ञान थिएन। मेरो आत्मा मालिक को हो भने पहिचान थिएन। त्यता परमधाम बस्थे, आउने थिएन जागिने ब्रह्माण्ड। तर ज्ञान नभएको कारणले गर्दा यस जागिने ब्रह्माण्ड आउनु पर्यो। त्यस कारणले वेदले भनौँ ज्ञानम मृतम भोजनम, जति सक्दो हुन्छ भोजनको जति नै हामी यहाँनिर कति यहाँको अमेरिकाको मिसिनको बराबर चलाइदिएको छ यो संसारलाई, यो अमेरिकालाई। मान्छेले यति चलायमान गरेछ, तर भोजन त समय निकालेर खाइदिन्छ क्या। आज मलाई धेरै समय छैन, म भोजन गर्दिनँ भनेको छैन नि, तर समय निकाल्नै खान्छ। त्यहाँ 15 मिनटको होस् कि त आधी घन्टा होस्। त्यस्तै प्रकारले यो ब्रह्मवाणीको जुन भोजन छ, जो अमृत छ, समय निकालेर ग्रहण गर्नुपर्छ। जुन अमृत पिएपछि ननिवर्तन्तै फर्केर आउनु पर्दैन। त्यो धाम मेरो छ। अक्षर त्यो धामले यस 18,758 अन्तर्गत हामीलाई अमूल्य ज्ञान दिनुभएको छ। मलाई आधी घन्टा समय छ, समयमा बात गरेर म गर्दैछु। त्यसै कारणले जब महत्त्व हुन्छ, हामीले यस बाणीको उथी बीच अरसजे पूर्ण करे मिठो काँदा, एकदम हर्षका साथ, धाम धनीको साथ, प्रेमको साथ, धनीको साथ मिल्नु पर्दछ। कुनै प्रकारको संसारको मोह मायाबाट माथि उठेर चल्नु पर्दछ भन्दै श्री महामती प्राणीले
त्यो 8758 तपाईँ अन्तर्गत ब्रह्मात्मालाई सम्झाउनुहुन्छ। धनी मोदी रुह जा हाणे चुआ क्या करे, रुह के दिन्यो परदेहो चहो सो दिवा धरे। ब्रह्मात्मालाई रोह कर दिनु, रुहलाई दिनु भयो, आत्मालाई के दिनु भयो, परदेह दो, परदेश दिनुभयो। यस संसारै परदेश हो। त्यसै कारण यो परदेशमा बसेर आओ जीवाला मारे घेरा, आओ जीवाला एक लडी परदेशमा, यो परदेशमा छोडेर मुनि मुखेर कहाँ चले अनि तपाईँ कहाँ जानुभयो हामीलाई छोडेर? ए पिया हजुरले सम्झाउनु भएको थियो नि त, आपा ओला खाबी अलगो छैन अमाथि आफैले पहिचान दिनुभयो अनि आफै बोक्नुभयो। बिरह पक्राउनु भनेछ नि श्री महाराज प्राणजी भन्नुहुन्छ, सद्गुरु धाम धनी जब म घर गएँ नि धनीले पठाउनु भयो, जाऊ तिम्रो दाजुभाइ कस्तो छ के छ हेरेर आऊ। तर म घरमा जाने कि त म माया पसेँ, फेरि सद्गुरुलाई बिर्सेको थिएँ। जब सद्गुरु जब म पछाडि जब सद्गुरुलाई भेट्न आएँ त्यतिखेर सद्गुरु कति जानुभयो? रातिको 12 बजी जानुभयो। तर भाने के आउँछ क्यामत अन्तिम बिहानको समय जानु भनेर आउँछ। किन भन्दा सद्गुरु केमा तारतमको प्रकाशमा जानुभयो, त्यस कारणले बिहानको भनेको। यसको मतलब जबसम्म तारतम हुँदैन संसारको उज्यालो मात्र भएर हुँदैन। संसारको उज्यालो त आँखाले देखिन्छ, जुन दिन आँखा बन्द भयो फेरि अन्धकार हुन्छ। त्यस कारणले जब तारतम ज्ञानको प्रकाश छ त तारतम ज्ञानको प्रकाशले यस धामधनीको ज्ञानले श्रीराजीको यस अमृतमय वचनले दिव्य ब्रह्मधामको उस धनीको साथमा गएर कोडे करे मिलु गादा मिल्न सकिन्छ धनीसँग आनन्दपूर्वक। कोडे भनेको एकदम हर्षक साथ भनेको करे मिलु गादा मिल्नु पर्छ धनीसँग। कुनै प्रकारको काम क्रोध तथा लोभ तस्मात् एतत्र त्यजेत् त्रिविधम नपसदं द्वारम नाशनमात्मनः। त्रिविधम 3 प्रकारको जुन अनेक प्रकारका हाम्रो यस शरीरमा आइरहन्छ। जब सत्संग गरिँदैन विभिन्न प्रकारको रोग आउँछ। सत्संग नगरेपछि कस्तो रे मानसिक रोग, चिन्ताले चिन्ताको जस्तो जलाइदिन्छ। जब धामधनीको वचन आउँछ तब सुख शीतल करो संसार। यस ब्रह्मवाणी शीतल गर्नको लागि आएको जुन हामी चलिरहेका छौँ क्रोध रूपी अमृतमा क्रोध रूपी उसमा जलिरहेका छौँ। तर ब्रह्मवाणी के भन्छ? हे मानव पापक जस्तो सर्वदा सदा दुराचार रता विमार्गका क्रोधग्नि दग्धा क्लिष्ट कामिना सप्ता यज्ञेन कलौ पुनर्तिते। के भन्नुभएको छ? हे मानव पापक जस्तो सर्वदा, यो मानव सदा दिन पाप गरिरहन्छ। क्रोधग्नि दग्धा क्लिष्ट कामिना क्रोध रूपी अग्निमा जलिरहन्छ भनी सप्ताह यज्ञेन यस सप्ताह रूपी यो ब्रह्मज्ञान रूपी अमृतले के गर्छ? पुनर्जिते हे पवित्र बनाएर दिव्य ब्रह्मधाम गर्छ। अरू कुनैले पवित्र हुन सक्दैन। कर्मकाण्ड गर्ने गुरुजीहरू भन्नुहुन्छ नि, ओम अपवित्रो पवित्रो वा सर्ववस्थं गतोप्य स्मरेत् पुण्डरीकाक्षं बाह्य भ्यन्तर शुचि। यहाँ के भनेछ? के भनेछ भने ओम अपवित्रो पवित्रो वा, तपाईँ पवित्र होस् चाहे अपवित्र होस्, सर्वावस्थामा गतोप्य कुनै पनि अवस्थामा परमात्मा कथा श्रोताव्य दिशु पर ब्रह्मधामको परमात्मा कथा श्रवण गर। यत स्मरे पुण्डरीकाक्षं यत भनेको पहुँचे व्यक्ति। यदि तिमीले परमात्माको नाम रसस्वादन गर्यो, कसको? पुण्डरी अन्त विष्णु भगवानले, उनको याद गर्यो स्मरण गर्यो भने चाहिँ के हुन्छ? बाह्य भ्यान्तर सूची भित्र बाहिर पवित्र हुन्छ तर मुक्ति हुँदैन। बोले श्री प्राणनाथ प्यारे की जय। अब हामी मुक्ति हुँदैन भन्दै पाइन्छ कि? देव शान्ति, पृथ्वी शान्ति, रोगदय शान्ति, वनस्पतय शान्ति। शान्ति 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 कहिले हुन्छ? जब विदितोति मृत्युमेति नान्यपन्था विद्यते यशनायः। जब जन्म मृत्युको चक्कर जब छुट्छ कहिले? जब परमधामको ज्ञान हुन्छ, आत्माको मालिकको ज्ञान हुन्छ, तब विद्यते मृत्युमेति। मृत्यु भनेको जन्म मरणको चक्कर। विद्यते जब जान्दछौ
त्यनायः न अन्य, त्यो बिना अरू कोही पनि छैन भनेर जब जान्दछ तब उसको जन्म मरणको चक्रै समाप्त हुँदछ। बोले श्री प्राणनाथ प्यारे की र अस्माकं समय अभवत् इदानीं, मेरो समय भइसक्यो र म बाणीलाई यहाँनिर विराम गर्दछु भन्दै यो बाणीको चौपाई दोहोऱ्याउँ र स्वयं गन्तुम सक्यो। बोले श्री प्राणनाथ प्यारे की जय। आखिर बेरा उथरे जी आइरुहे छरेदा रान्दा उथि विचार सजे कोडे करे मिडो काँदा कोडा करे मिडो काँधा। बोले श्री प्राणनाथ प्यारे की जय। राम की धनी की